तपाईँलाई बोलाएको छु मैले नि। ए हामी जानुपर्ने थियो उता पारी गाउँमा हो। ए भूकम्पपछि बनाएको घर फिनिसिङ गर्न बाँकी छ। यस्तो काम चलाउँदै हुन्छ। यस्तो त अप्ठ्यारो त हुँदैन तपाईँलाई? म धेरै दुर्गममा बसिसकेको मान्छे। ठिक छ, यो त धेरै सुविधा भयो। त्यही त है, तपाईँ त कहाँ कहाँ पुगेर आउनुभएको। थकै लाग्छ। आशा गर्छु तपाईँले तालको छेउमा राम्रै मिलाउनु हुनेछ। निन्द्रा लाग्नु स्वास्थ्यको लागि अत्यन्त जरुरी छ। मलाई चाहिँ निन्द्रै लाग्दैन, खै किन किन। उसो भए तपाईँ अस्वस्थ हुनुहुन्छ। किन मुस्कुराउनु भयो? अस्वस्थ हुनुमा आनन्द आउँछ र? अस्वस्थताले आफू के हो भन्ने थाहा दिँदो रहेछ। हामीलाई अस्वस्थतामा बाँच्ने बानी परेर हो। यहाँको समस्या समाधान नहुन्जेल म तपाईँसँग भइहाल्छु। तपाईँबाट स्वास्थ्य सम्बन्धी निकै जानकारीहरू सिक्छु भन्ने अपेक्षा राखेकी छु। हस् त, राम्ररी निदाउनु होला। को हो तिमी? अर्काको झ्यालमा यसरी चियाएर किन हेरेको? को हो तिमी? म षड्यन्त्रको जालमा फस्दैछस्। म षड्यन्त्रको जालमा? कसले फसाउने मलाई? म त्यति कमजोर छैन कि कसैको षड्यन्त्रको जालमा फसु। त षड्यन्त्रको जालमा फसिसकिस्। को हो तिमी? म जो भए पनि तेरो सरकारको विषय होइन, म त तँलाई सचेत गराउन मात्र आएको। पहिला भन, तिमी हो कौ? तैँले मैले भनेको कुरा बुझ्दैछस् कि बुझ्दैनस्? मैले तिम्रो कुरा बुझ्नु पर्ने चाहिँ किन? षड्यन्त्रमा कोही किन फस्ने? के म षड्यन्त्रमा फस्ने जस्तो देखिन्छु? षड्यन्त्रमा त अरूले फसाउने हो, आफूलाई कहाँ थाहा हुन्छ र? ल मैले माने, तर कसले मलाई फसाउन चाहन्छ? त्यो त आफ्नो वरिपरि हेर्नु। षड्यन्त्रकारले म षड्यन्त्र गर्दैछु भनेर कहाँ भन्छ र? यसमा तिम्रो के स्वार्थ छ? तिमी मलाई षड्यन्त्रबाट जोगाउन खोजिरहेका छौ।
त्यो त समय आएपछि थाहा पाउँछ। मलाई बडो अचम्म लाग्छ, अर्काको झ्यालबाट चोर चाहिँ चियाउँछ, षड्यन्त्रबाट जोगाउनु छ पनि भन्छ। कतै यही षड्यन्त्र त होइन? पहिला भन तिमी को हो, नत्र तिमीलाई समातेर लगेर पुलिसकोमा बुझाइदिन्छु। तैँले मलाई केही गर्न सक्दैनस्। मैले तिमीलाई राम्रोसँग भनिरहेको छु, पहिले आफ्नो परिचय देऊ अनि बसेर कुरा गरौँ। तँलाई मेरो परिचयको जरुरी छैन। मैले के भन्दैछु त्यो कुरा बुझ। यो त ठिक भएन नि। मर्निङ। थ्याङ्क यू। निन्द्रा त राम्रै लाग्यो होला तपाईँलाई। नयाँ ठाउँ भएर निन्द्रा परेन जस्तो छ तपाईँलाई। मेरो अनुहारमा निद्रा नपुगे जस्तो देखिन्छ हो र? हुन त अनुहारमा सबै कुरा कहाँ देखिन्छ र, हैन? मलाई त आज मजाले निन्द्रा लाग्यो, सपना पनि देखेँ। ए, के सपना देख्नुभयो? चालबाट एकजनाले चियायो। सुरुमा त डर पनि लाग्यो, पछि आँट गरेर बाहिर गएर हेरेको त्यो मान्छे त्यहीँ गायब भयो। फेरि ओछ्यानमा आएर बसेँ, फेरि झ्यालबाट चियाउन थाल्यो, अनि मैले नसुती त्यसलाई हेरिरहेँ। अनि निदाएँ भनेको होइन त आज? त्यो सपनामा नसुतेको भनेको। मैले हेरिरहेँ, त्यो मान्छे फेरि गायब भयो निकै बेरसम्म। त्यो आएन, ऊ पक्कै आउँछ भनेर म नसुती बसिरहेँ सपनामा। सपना देख्नु पनि स्वास्थ्यको लागि राम्रो हो। म उत्साहित छु त्यो मान्छे को होला भन्ने जान्न। अब फेरि आयो भने त्यसलाई म समात्छु। सपनालाई आफ्नो अनुकूल देख्न सक्ने भयो भने त गजब नै हुन्छ, तर त्यस्तो हुँदैन। तपाईँ प्राय कस्तो सपना देख्नुहुन्छ? कुनै दिन भनौँला, अब कामको कुरा गरौँ। ए हस् हस्, बिरामी माथि गाउँमा छ। धेरै भइसक्यो बिरामी भएको, 6 वर्ष भइसक्यो। उसलाई उपचार गर्न कहाँ मात्र लगेन, समाधानै भएन। ऊ सबका लागि खतरा बन्ने भएपछि उसलाई बाँधेर राखेको छ। खतरा? के गर्छ? उसलाई आफूले के गर्दैछु भन्ने कुरा नि थाहा हुँदैन। तपाईँले यो समस्याको समाधान गर्नुहुनेछ भन्ने मेरो हृदयदेखिको विश्वास छ। अब तपाईँले नै गर्न सक्नु भएन भने त हामीले उसलाई गुमाउनु नै ठिक होला। गुमाउनु? यति धेरै विश्वास पनि नगर्नुहोस्, भारी हुन्छ। ऊ बाँच्नुको कुनै अर्थ छैन। अर्थले मात्र बाँच्ने होइन नि, यो त प्राकृतिक प्रक्रिया हो। अर्थ त हामी मानिसले थपेको मात्र हो। मलाई विश्वास छ केही न केही त अवश्य हुन्छ। वास्तवमै यही विश्वास नै मूल कुरा हो र समस्या यही विश्वासमा नै हुन्छ। कसरी? तपाईको लागि सत्य नै तपाईको विश्वास हो। मानिसहरूले जेलाई विश्वास गर्छ त्यो नै सत्य हो, संसार हो। हाम्रो संसार हामीले गर्ने विश्वासको आधारमा बनेको छ।
विश्वास मानसिक प्रणाली हो र अस्वस्थता पनि यही नै हुन्छ। ओहो, यो कुरा त मैले बुझिनँ नि। बुझ्नुहुन्छ, बुझ्नै पर्छ। कति राम्रो गाउँ है। राम्रो त राम्रो छ, धेरै टाढो छ। बाटो पनि राम्रो। आमा नमस्ते। अस्ति मैले भनेको थिएँ नि वाइन। ठिक छ, मलाई पुग्यो। अब तिमीहरू खाओ, पछि होइन मसँगै बसेर खाओ। तिमीहरूले पनि खानुपर्छ। अब पनि जात पात छुवाछुत मानेर हुन्छ हुँदैन। रगत सबैको रातो हुन्छ, हामी सबै बराबर। ल ठिक छ, म खुसी भएँ। हामी सबै मिलेर बस्नुपर्छ, कसैलाई दुःख दिनु हुँदैन। म तिमीहरूको हेरविचार गरिहाल्छु नि। यत्र सम्पत्ति हामी सबैको लागि हो, मरेर मैले लाने भई। तिमीलाई पनि केही चाहियो? भन, अप्ठ्यारो नमानी भन। मेरो दरबारको ढोकामा आउने जो कोहीलाई पनि म खाली हात फर्काउँदिन। ए हस्, म त हजुरको दर्शनको लागि आएको, आशीर्वाद लिन आएको। हजुरको आशीर्वाद चाहियो तिमीलाई? म दिन्छु, मैले दिएको आशीर्वाद लाग्छ। भन, के आशीर्वाद चाहियो तिमीलाई? म हजुर जस्तै ज्ञानी बन्न सकूं, धनी बन्न सकूं, यही आशीर्वाद दिनुहोस्। तपाईहरु जानुस्, अब म यिनलाई आशीर्वाद दिन्छु। नमस्ते। तिमीलाई के चाहियो रे? आशीर्वाद। मैले आँखा चिम्लिँदा भित्र नआउनु। मेरो सुरक्षामा बसेकाहरूले तिमीलाई जे पनि गर्न सक्छन्, जताबाट पनि बाण आउन सक्छ। ओहो, माफ गर्नु होला। तिमी त नयाँ देखिन्छौ, यो ठाउँको त होइनौ तिमी। भन, किन आयौ? कुनै षड्यन्त्र गर्न त आएको होइनौ? गाढो खतरा छ है, होशियार। माफ गर्नु होला, म यहाँ कुनै षड्यन्त्र गर्न आएको होइन। म त तपाईँ एकदमै दानी हुनुहुन्छ भन्ने सुनेर तपाईँलाई भेट्न आएको। ए हो? मलाई दानी भन्छन् मान्छेहरू? बल्ल बुझ्न थालेछन् मान्छेहरू मलाई। अरू के भन्छन्? तपाईँले सबैको समस्या समाधान गरिदिनुहुन्छ अरे, त्यसैले केही पर्यो भने त्यहाँ गए हुन्छ भन्छन् मान्छेहरू। हो, म सक्दो गरिदिन्छु। भन, तिम्रो के समस्या छ? मेरो एउटा साथी छ, ऊ बिरामी छ। बिरामी? अस्पताल लैजाऊ न त उपचार गर्न। तर उसले जहाँ लग्दा पनि ठिक भएन। के बिरामी हो उसको? उसको दिमागमा बारम्बार आत्महत्या गर्ने सोच आइरहन्छ। ए, मेरोमा लिएर आइदेऊ न त, मेरा गार्डहरूले उसलाई हेर्छन्। ऊ आउँदैन, आउन मान्दैन। गाह्रै छ त्यसो भए त। म तपाईँको सहयोग चाहन्छु। तपाईँ उसकोमा गएर उसलाई सम्झाइदिनुहुन्छ कि? म यहाँबाट निस्किन मिल्दैन। अब हजुरले यो ठाउँबाट बाहिर निस्केर सबैको सेवा गर्नुपर्नेछ, किनभने जसलाई समस्या छ उनीहरू यहाँ आउन सक्दैनन्। हजुर नै बाहिर गएर ती समस्यामा परेकाहरूको समस्या समाधान गरिदिनु भयो भने हजुरको जय जयकार हुनेछ, अहिले भन्दा धेरै। तर म कसरी बाहिर जाने? मेरो सुरक्षा? म छु नि, म सुरक्षा गर्छु तपाईँको। यसरी भित्र मात्र बसेर हुँदैन, र बाहिर पनि त्यति खतरा छैन। के बाहिर सुन्दर छ? सुन्दर छ, अति सुन्दर छ। वास्तवमा हाम्रो संसार अति नै सुन्दर छ।
मेरो यो ठाउँ पनि सुन्दर छ, तर बाहिर बाहिर मानिसहरू लाम लागेर बसेका छन् हजुरको दर्शनको लागि। के हुन्छ, म यिनीसँग बाहिर गए हुन्छ? म पनि उहाँको प्रशंसक हो, म उहाँलाई पूर्ण सुरक्षा दिन्छु। सधैँ तिमीहरूको भर गरेर मात्र हुँदैन, म यसो बाहिर गएर आउँछु। आज तिमीहरूलाई छुट्टी, रमाइलो गर। तपाईहरू ढुक्क हुनुहोस्, म उहाँलाई केही हुन दिन्न। ल एकछिन बाहिर बस्दै गर, म अर्को कपडा लाउँछु। बाहिर जान त राम्रो कपडा लाउनु पर्यो नि, होइन? हजुरको त नामै काफी छ, कपडा त हजुरले जे लगाए पनि राम्रो देखिन्छ। हस्, म बाहिर गर्छु। हुन्छ। आज उहाँलाई चेन खोलेर बाहिर निकाल्ने हो। चेन खोल्ने र खतरा हुन्छ नि? हुँदैन, उपचार गर्नको लागि चेन खोल्नै पर्छ। आमा चेन खोल्नु पर्छ अरे, त्यस्तो गर्ने अरे? केही हुँदैन, ढुक्क हुनुहोस्। केही नराम्रो हुँदैन भने गर न।